हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। सरसफाइसँग आगमन हुने हाम्रो यो दसैँ र तिहारको सबैजनालाई शुभकामना। अनि सरसफाइ सकिसकेपछि चाहिँ अनि दिदीलाई लिएर आएर चाहिँ अर्को दिन हामी सपिङ र नवमीको तयारी गर्दैछौँ। के गर्यो नि त्यसले? अनि बुटवल विदाउट फुल्की इज जस्ट अ वेस्ट अफ अ डे। अनि अर्को दिन चाहिँ हामी आइसक्रिम खाएर अनि अर्को दिन चाहिँ 3 बजे रेडी भएर चाहिँ हामी गैराकोटतिर प्रस्थान गर्दैछौँ। हामी चाहिँ यसरी बसेछौँ गाइज। हामी चाहिँ अब कति 3 बजे उठेर होइन 2 बजे उठेर गैराकोट जान लाग्यो। हामी चाहिँ यसरी जाँदैछौँ यहाँ। हामी बिस्तारा भएर गइरहेछौँ। राजालाई लिएर हिँड्ने सिकारो नेपालको राजा यहाँ छ। हामी आयो ठ्याक्कै 7 बजे। पछि सम्झिँदा हुन्छ नि त थोरी भएपछि जानु भयो। अलिक कालो बच्छ कि डिफ्रेन्ट सेड्स अफ पिङ्क एन्टीलाइट पर्छ क्या है। आज म गरेर नाइस कल्याणम आरोग्यम सुखसमता आत्मज्योति प्रकाशाय दीपज्योति तो मित्राणां उदयस्तव प्रतिदिनं कुशलं जय मङ्गलम्। सुरुवात बक्रो पर्छ नि बाबु पुडा पुडा गरे सबै नानी बाबुलाई लाउँदाखेरि म धेरै भइसक्यो। छोरीहरू जाने मङ्गलकाल भने फेरि मैले उल्टा बुझेको छु। अनि अब टिका लगाएर खानासाना खाइसकेपछि चाहिँ फेरि हामी आफ्नो घरतिर बुटोलतिर चाहिँ फर्किन्छौँ। अनि यो चाडपर्वसँगै चाहिँ हाम्रो नाताहरू हाम्रो आशीर्वादहरू भनेको चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने चाहिँ अनि बल्ल बुझ्दै गइदो रहेछ। बिकज वी अल निड इट नाउ। दक्षिणा सानसानोमा दक्षिणाको लागि हामी एकदमै रमाइलो मान्थ्यौँ भने अझ आशीर्वाद चाहिँ त्यो हुन्छ नि आस होप हामी जेको लागि बाँच्छौँ हुँदो चाहिँ मलाई त्यो आशीर्वाद चाहिँ एकदमै अहिलेको दसैँमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो फिल भएको थियो है। जति नै दसैँ लागे पनि चटपट र कोक बिना अनि तास बिना दसैँ चाहिँ अधुरो नै हुन्छ। गाजा नलाउने किन आइगयो त अनि गाजा लाउने भन्ने गाजा लगाइदियो देऊ न यसो मुख त हुन्छ कि के हुन्छ देऊ न भिडियो मात्र गराउनु हुँदैन आफै होइन लगाइदिने अरूलाई। कहिले देख्दा नभएको थियो।
तेरे अच्छी मेरे लिए तेरे बात है जो बातों पे एक बात है मैं ना जानूं ना छोड़ के करम खुदाया है तुझे मुझे छुपाया है तुझसे मर के ही तो मुझे जीना आया है ओ तेरे संग यारा कुछ रंग बहा